सबैजनालाई। आज म आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम 2076 सँग सम्बन्धित कुराकानी गर्न गइरहेको छु। यहाँलाई थाहा भएको कुरा हो, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदबाट मिति 2076 माघ 2 मा यो पाठ्यक्रम स्वीकृत भएको हो। नेपालका सम्बन्धित सबै विद्यालयमा शैक्षिक वर्ष 2077 देखि कक्षा 1 बाट कार्यान्वयन आरम्भ भएको छ र एकीकृत ढाँचामा यो विकास गरिएको पाठ्यक्रम हो। भन्दाखेरि यो अन्तर्विषयक ढाँचा र बहुविषयक ढाँचाको एकीकृत पाठ्यक्रम चाहिँ तयार गरेको छ। अन्तर्विषयक ढाँचामा यसकारण हो कि सामाजिक अध्ययन, विज्ञान तथा वातावरण, स्वास्थ्य तथा शारीरिक शिक्षा र सिअकलाई एकीकरण गरेको छ भनेदेखि 4वटा विषयहरू हाम्रो सेरोफेरो, गणित, नेपाली भाषा र अङ्ग्रेजी भाषाका विषय क्षेत्रलाई समावेश गरेर बहुविषयक ढाँचाको एकीकृत पाठ्यक्रम तयार गरेको छ। यो पाठ्यक्रम व्यापार कुशल सिपहरूलाई एकीकृत गरिएको छ। त्यसैगरी आधारभूत शिक्षाका तहगत सक्षमताहरू 1, 2, 3 भनेर तोकिएको छ। त्यसै गरेर शिक्षाको राष्ट्रिय उद्देश्य, विद्यालय शिक्षाको तहगत संरचना, विद्यालय शिक्षाको पाठ्यक्रमको संरचना, त्यसै गरी सक्षमता कुराहरू, त्यसै गरेर 1-3 को विषयगत पाठ्यक्रममा समावेश व्यापार कुशल सिपहरू र एकीकृत पाठ्यक्रमको समग्र संरचना समेत समावेश गरेको पाठ्यक्रम हो। त्यसै गरेर सिकाइ सहजीकरण विधि तथा प्रक्रिया, विद्यार्थी मूल्याङ्कन, माध्यम भाषाको छनौट, पाठ्यक्रम कार्यान्वयन योजना र पाठ्यक्रम मूल्याङ्कन, परिमार्जन तथा सुधारको प्रक्रिया समेत समावेश गरिएको छ। त्यसै गरेर एक पाठ्य घण्टा जसलाई हामीले क्रेडिट आवर भनेर भन्छौँ बराबर 32 कार्य घण्टा अर्थात् वर्किङ आवर्स हुने व्यवस्था गरिएको छ। यसका केही विशेषताहरू छन्। एकीकृत पाठ्यक्रम जुन आधारभूत तहको कक्षा 1-3 पाठ्यक्रम छ, यो सक्षमता आधारित सिद्धान्त अनुसार पाठ्यक्रम विकास गरेको छ। पाठ्य घण्टा र कार्य घण्टा भनेर तोकिएको छ। त्यसै गरेर बालबालिकाका पूर्व सिकाइ अनुभव, परिवेश तथा पृष्ठभूमि, रुचि र क्षमता सहित वर्तमानको आवश्यकता आकलन गरी उनीहरूले हासिल गर्नुपर्ने ज्ञान, सिप, अभिवृद्धि सहितका सक्षमताहरू समेटेको छ। भन्दै आधारभूत तह कक्षा 1-3 का विषयगत पाठ्यक्रम र एकीकृत पाठ्यक्रममा समावेश गरिने व्यवहार कुशल सिपहरू र एकीकृत पाठ्यक्रमको समग्र संरचनालाई पनि समावेश गरेको छ। त्यसै गरेर यो अन्तर्विषयक र बहुविषयक थीम आधारित छ भनेर अघि पनि भनेको थियो। सो सिद्धान्त अनुसार पाठ्यक्रमको संरचना भएको छ। अन्तर्विषयक ढाँचाको पाठ्यक्रमको रूपमा सामाजिक अध्ययन, सिअक, विज्ञान तथा वातावरण, स्वास्थ्य र शारीरिक विषयलाई समावेश गरेर हाम्रो सेरोफेरोको विषय क्षेत्र बनाइएको छ। भनेदेखि हाम्रो सेरोफेरो, नेपाली भाषा, अङ्ग्रेजी भाषा र गणित विषय क्षेत्रलाई समावेश गरेर बहुविषयक ढाँचाको एकीकृत पाठ्यक्रम तयार गरेको छ। यसमा चाहिँ विद्यार्थीको सहभागिता, कार्य र खोजलाई पनि विशेष जोड दिएको पाइन्छ। आधारभूत शिक्षा कक्षा 1-3 को पाठ्यक्रमको संरचना हेर्नुहुन्छ भने यो पाठ्य घण्टा 1 वर्षभरिमा 26 छ भने वार्षिक कार्य घण्टा 832 छ। तपाईँ देख्न सक्नुहुन्छ भाषिक सिप सम्बन्धी जुन नेपाली भाषाको भाषिक सिप सम्बन्धी क्रियाकलापको लागि 5 पाठ्य घण्टा छ। अङ्ग्रेजी भाषाको भाषिक सिप सम्बन्धी क्रियाकलापको लागि 4 पाठ्य घण्टा छ। त्यसै गरेर गणितीय सिप सम्बन्धी क्रियाकलाप गराउनको लागि 4 पाठ्य घण्टा छ र विज्ञान, स्वास्थ्य र शारीरिक शिक्षा सम्बन्धी क्रियाकलापको लागि 4 पाठ्य घण्टा छ। भनेदेखि सामाजिक अध्ययन, चारित्रिक विकास तथा सृजनात्मक कला सम्बन्धी क्रियाकलापको लागि 4 पाठ्य घण्टा व्यवस्था गरेको छ। त्यसै गरेर मातृभाषिक सिप तथा स्थानीय विषयवस्तु सम्बन्धी क्रियाकलापको लागि 5 पाठ्य घण्टा गरेर जम्मी 1 वर्षभरिमा 26 पाठ्य घण्टाको व्यवस्था गरेको छ। एक पाठ्य घण्टा बराबर 32 कार्य घण्टा हुने भएको हुनाले टोटल जम्मा पाठ्य घण्टा कार्य घण्टा 1 वर्षभरिमा 832 रहेको छ। त्यसै गरी यसको संरचनाको कुरा गर्दाखेरि स्थानीय विषयलाई पनि विशेष जोड दिएको छ। स्थानीय विषयको पाठ्यक्रम र पाठ्य सामग्री पनि बनाउन सकिने र बढीभन्दा बढी जिम्मेवार विद्यालय र स्थानीय तहको
समन्वय र सहयोगमा गर्नुपर्छ भन्ने कुरा उल्लेख गरिएको छ। त्यसै गरेर नेपाली र सामाजिक विषय बाहेक अन्य विषयहरू परम्परागत शिक्षा पद्धति अनुकूल हुने गरी कार्यान्वयन गर्न सकिने, विकास गर्न सकिने भन्ने कुरा उल्लेख गरेको छ भनेदेखि संस्कृत तथा परम्परागत शिक्षातर्फको कक्षा 1 3लाई एकीकृत सिद्धान्त अनुरूप साधारण शिक्षा सरहको शिक्षा प्रदान गरिने र यस शिक्षामा मातृभाषाका सट्टामा सम्बन्धित भाषा जस्तै संस्कृत रचना, बोर्ड भाषा, अरबिक र उर्दू भाषा, लिम्बू भाषा आदिका पाठ्यक्रम र पाठ्य सामग्री कार्यान्वयन गरिनेछ। तपाईँ अहिले देखिरहनु भएको छ पाठ्यक्रम कार्यान्वयनको योजना 2076 सालदेखि कक्षा 1 मा परीक्षण भई शैक्षिक वर्ष 2077बाट कक्षा 1 मा एकीकृत पाठ्यक्रम जुन यो नयाँ पाठ्यक्रम छ कार्यान्वयनमा आएको छ भनेदेखि 2 र 3 कक्षामा सोही वर्षमा परीक्षणको अवस्थामा थियो भने शैक्षिक वर्ष 2078बाट यो कार्यान्वयनमा आएको छ। कक्षा 4 को यो वर्ष कार्यान्वयनमा छ, परीक्षणको अवस्थामा छ भने 79 मा आइपुग्दाखेरि यो कार्यान्वयन हुनेछ। त्यसै गरेर तपाईँ कक्षा 11 को गत शैक्षिक वर्ष 2077 मै कार्यान्वयनमा आएको छ भने 78 सालमा कक्षा 12 को पाठ्यक्रम कार्यान्वयनमा आउने देखिन्छ। अब हामी पाठ्यक्रम सम्बन्धी केही एकीकृत पाठ्यक्रम सम्बन्धी केही दृष्टिकोणहरूको बारेमा कुरा गर्छौँ। विषयवस्तुलाई तेर्सो र ठाडो रूपमा अन्तर सम्बन्धित हुने गरी एकीकरण गर्ने काम चाहिँ एकीकृत पाठ्यक्रम हो भनेको छ। त्यसै गरेर विभिन्न विषय र विधाहरूबीच साझा अवधारणात्मक संरचनामा विषयवस्तुलाई सङ्गठित र आदान प्रदान गर्ने काम चाहिँ एकीकृत पाठ्यक्रम हो भन्ने कुरा छ भनेदेखि विषय क्षेत्रको सीमाभन्दा बाहिर विभिन्न पक्षहरूलाई अर्थपूर्ण रूपमा अन्तर सम्बन्धित गरी सिकाइलाई जीवन सापेक्ष बनाउने गरी सङ्गठित गर्ने काम पनि एकीकृत पाठ्यक्रममा हुन्छ। त्यसै गरेर विषयवस्तुको अन्तर सम्बन्धबाट नयाँ अर्थ सम्बन्ध तथा संरचना विकास र पहिचान गर्ने क्षमताको विकास गर्ने काम पनि एकीकृत पाठ्यक्रमको हो भनेदेखि सिकाइलाई जीवन सापेक्ष र सान्दर्भिक बनाउने समग्र सिकाइ प्रक्रिया चाहिँ एकीकृत पाठ्यक्रम हो भनेर विभिन्न विद्वानहरूले विभिन्न दार्शनिकहरूले दिएको उहाँहरूको दृष्टिकोण चाहिँ यसरी देखाएको छ। त्यसै गरेर हाम्रो सन्दर्भमा हामी कुरा गऱ्यौँ भनेदेखि सिकाइको सर्वाङ्गीण विकास गर्ने उद्देश्यबाट 2 वा 2 भन्दा बढी अन्तर सम्बन्धित विषयहरूलाई वृहत पाठ्यक्रमका स्रोतहरू बीच सहसम्बन्ध स्थापित गर्दै सिकाइको सक्रियतालाई केन्द्रमा राखी सैद्धान्तिक ज्ञान तथा सिपलाई व्यावहारिक जीवनसँग आबद्ध गर्ने गरी विकास गरेको पाठ्यक्रम हो भनेको छ भने यसमा चाहिँ वृहत विषयवस्तुमाथि केन्द्रित गराउने उद्देश्यले चाहिँ धेरै विषय 2 या 2 भन्दा बढी विषयहरूका सन्दर्भिक पक्षहरूलाई अर्थपूर्ण रूपमा संयोजन गर्ने काम एकीकृत पाठ्यक्रममा हुन्छ भनेको छ भने सिकाइ सक्षमतालाई एउटै पाठ्यक्रममा समावेश गरी सिकाइ व्यवस्थापन गरिने पनि गर्छ भनेर उल्लेख गरेको छ। पाठ्यक्रमको एकीकरणको ढाँचा चाहिँ 4 प्रकारको हुन्छ भनेर देखाएको छ। विषयगत भन्नाले विभिन्न विषयगत छुट्टै विषयगत फरक विषयगत विषयवस्तुहरूलाई सिकाउने क्रियाकलाप हो भनेदेखि बहुविषयकमा अन्तर विषयवस्तु वा अवधारणालाई सम्बन्धित गराउने तर विषयगत सीमा र पहिचान चाहिँ कायम रहने अवस्था चाहिँ बहुविषयक ढाँचाको पाठ्यक्रम हो। त्यसै गरेर अन्तर्विषयक ढाँचाको पाठ्यक्रममा 2 वा 2 भन्दा बढी विषयसँग मिल्ने गरी थीम निर्धारण गरेर मिल्ने विषय क्षेत्रका विषयवस्तुलाई एकै ठाउँमा राखेर सिकाउने, नमिल्ने विषयवस्तुलाई क्रममा राखेर सिकाउने काम चाहिँ अन्तर्विषयक ढाँचाको पाठ्यक्रममा हुन्छ भनेदेखि विषयविहीनताको अवस्थामा चाहिँ विषयगत सीमा कायम हुँदैन। कुनै समस्या, मुद्दा वा घटनामा आधारित भई सिकाइ क्रियाकलाप सञ्चालन गरिन्छ। यसमा अधिकांशतः अन्तर सम्बन्धित विषयवस्तुबाट सिकाइ सुरु गरिने गर्छ। विधागत अथवा विषयगत पाठ्यक्रमको अवस्थामा खासै एकीकरण भएको हुँदैन भनेदेखि उच्च तहको एकीकरणको अवस्थामा जीवन अनुभवसँग आबद्ध गरिएको हुन्छ। त्यसै गरेर हामीले देख्न सक्छौँ बहुविषयक क्षेत्रका नमुनाको रूपमा समानान्तर, थ्रेडेड र विषय क्षेत्रमा आधारित यसरी चाहिँ पाठ्यक्रमको डिजाइन गरिएको हुन्छ। त्यसै गरी अन्तर्विषयक विषय क्षेत्र अन्तर्गत चाहिँ हाम्रो सेरोफेरो भन्ने विषय वस्तुको क्षेत्र छ भनेदेखि सोभित्र सामाजिक अध्ययन र सियक,
त्यसै गरेर स्वास्थ्य तथा शारीरिक विज्ञान तथा वातावरण यी विषयवस्तुहरूलाई समावेश गरिएको हुन्छ। कक्षा 1 को पाठ्यक्रमको समग्र ढाँचाको कुरा गर्नुपर्दाखेरि व्यवहार कुशल सिपलाई पनि सबै विषयहरूमा समेटिएको छ। गणितीय ज्ञान सम्बन्धी, सिप सम्बन्धी, भाषा सम्बन्धी र हाम्रो क्षेत्र सम्बन्धी विभिन्न विषय क्षेत्रहरूलाई समेटेर व्यवहार कुशल सिपलाई पनि समेटेर यो पाठ्यक्रमको ढाँचा चाहिँ तयार गरिएको छ। स्वरको हामी अघि पनि कुरा गरिसकेका छौँ। अन्तर्विषयक, बहुविषयक र व्यवहार कुशल सिपहरूलाई विशेष जोड दिएर बनाइएको पाठ्यक्रम चाहिँ यो अहिलेको कक्षा 1 को पाठ्यक्रम हो भनेर भन्न सकिन्छ। तपाईँ अहिले देख्न सक्नुहुन्छ जस्तै विभिन्न थिमगत रूपमा चाहिँ जस्तै म र मेरो परिवार भन्ने थिम छ। म र मेरो परिवार भन्ने थिममा सबै विषय 4वटै विषयहरूमा यसरी एकीकृत गरेर यसरी प्यारलल तरिकाले शिक्षण सिकाइ गराउन सकिन्छ भन्ने छ। म र मेरो परिवार सिकाउँदाखेरि हाम्रो सेरोफेरोमा आफ्नो नाम ठेगाना पहिरन बताउन, सदस्यहरूको नाम बताउन, अभिवादन गर्न जस्ता कुराहरू सिकाइन्छ भने गणितमा चाहिँ देवनागरी र अरबिक सङ्ख्याका पद्धतिमा 20 सम्म गन्ती गर्न र पढ्न सिकाइन्छ। त्यसैगरी नेपाली भाषामा चाहिँ पारिवारिक परिवेशमा प्रयोग हुने शब्दहरू पहिचान गर्ने, उच्चारण गर्ने, आवाज निकाल्ने, सोधपुछ गर्ने, प्रश्नोत्तर गर्ने, शिष्टाचारयुक्त शब्दको पहिचान गर्ने जस्ता कुराहरू ध्वनि सचेतीकरण अन्तर्गत गराउन सकिन्छ भनेदेखि अङ्ग्रेजी भाषामा ग्रिटिङ्स र लिभ टेकिङ गर्ने, इन्ट्रोड्युसिङ गर्ने, टकिङ अबाउट होम एन्ड फ्यामिली जस्ता कुराहरू चाहिँ ल्याङ्ग्वेज फङ्सन अन्तर्गत चाहिँ यी क्रियाकलापहरू चाहिँ गराउन सकिन्छ भनेर यसरी यो पाठ्यक्रमको चाहिँ डिजाइन गरेको छ। सिकाइ उपलब्धिलाई विशेष ध्यान दिएको पाइन्छ। त आदरणीय सरहरू, म्याडमहरू, यहाँहरूले एकीकृत पाठ्यक्रम सम्बन्धी अन्य कुराहरू पनि जान्न चाहनुहुन्छ। यहाँहरूको यो भिडियो कस्तो लाग्यो सो सम्बन्धमा पनि यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ, लाइक र सेयर पनि गर्न सक्नुहुनेछ भन्ने अनुरोध गर्दै यहाँहरूले मेरो कुरा सुनिदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद।